साथीहरू, यसपालि लक्ष्मी ब्याङ्कको लाभांश नआउने भएको छ। लक्ष्मी ब्याङ्क नाम मात्रको लक्ष्मी ब्याङ्क भएको छ, होइन, लाभांश चाहिँ आएन। यो पटक मङ्सिर 25 गते सञ्चालक समितिको बैठक बस्यो, सेयर धनीलाई लाभांश वितरण नगर्ने निर्णय गर्यो र गत आर्थिक वर्षको कमाएको पैसा ब्याङ्कले रिजर्भमा राख्ने भएको छ। अब यो कुरालाई चाहिँ हामीले दुईवटा तरिकाले हेर्नुपर्ने हुन्छ। अब लगानीकर्ता डेफिनेटली अब निराश त हुने नै भइहाले, कम्पनीको फाइनेन्सियल स्ट्रेन्थको लागि चाहिँ अलिकति यो भनौँ न परिस्थिति अलिकति प्रतिकूल छ अहिले अर्थतन्त्रमा, त्यो हिसाबले कम्पनीको सेफ्टीको लागि पैसा रिजर्भमा राख्नु भनेको राम्रै कुरा हो। अनि त्यो रिजर्भको पैसा भनेको चाहिँ हाम्रो लियाबिलिटीकै रूपमा राखेको हुन्छ कि कम्पनीहरूले, है, त्यो भनेको रिजर्भको पैसा भनेको लगानीकर्ताहरूले रिजर्भ स्ट्रङ हुँदै जाँदाखेरि आगामी मुनाफाहरू चाहिँ जति मुनाफा भयो त्यति नै हामीले प्राप्त गर्ने सम्भावना पनि आगामी वर्षहरूमा हुन्छ। ल, यही जानकारी दिनु थियो। अब लगानीकर्ताहरूले किन्ने बेच्ने सन्दर्भमा अब यसै पनि नेप्सेको साथ छैन, उसै पनि डिभिडेन्ड नदिने भएपछि बजारमा अब सेन्टिमेन्ट त अब अलिकति नेगेटिभ आउने नै भइहाल्यो। एकचोटि बजारको लाइभ रियाक्सन पनि हेरौँ न के कस्तो आएको छ। लक्ष्मी ब्याङ्कको आज 3.9% आज बजार यसको झरेको छ। समग्र बजार पनि आज 1.12% झरेको देखिन्छ। भनेपछि अब दुईटै तरिका, दुईटै, एउटा समग्र नेप्सेले पनि, अर्को लक्ष्मी ब्याङ्ककै स्पेसल कारणले पनि बजारमा चाहिँ यसको नेगेटिभ सेन्टिमेन्ट आएको देखिन्छ। हस्, अर्को भिडियोमा फेरि भेट्छु। यो भिडियो यति नै, धन्यवाद।